के हो यत्रो ठुलो रुख यो काफल देख्न सक्नुहुन्छ यी ए हो काफल कस्तो चिप्लो हो यो मैले वेदर हेर्नु खतरा छ है मैले सिकेको काम सिकेको यही गुम्बाबाट है लाइक प्लम्बिङ काम टक्क हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल हैन आज त सानो कामको लागि बाहिर निस्केको छु है अनि टक्क निरको पसलमा जान्छु अनि त्यहाँ काम निप्टाएर फेरि फर्किन्छु अनि धेरै पछि लग गरियो हैन आज त्यही हो कामको सिलसिलामा जाँदैछु अनि आज त सैटरडे हो है त्यही हो जस्ट चुनाव चलिरहेको छ अझै गाइज हाम्रोमा त चुनाव सकिसकेको छ अब वेटिङ फर Manxa रिजल्ट है अनि टक्क लाएर वी आर सपोर्टिङ फर Manxa त्यही हो अब एकछिन बस्छु अनि पछि भेटौँ त गाइज ओके अनि अब त यहाँबाट सर्टकट भएर लामागाउँ जाँदैछु है लामागाउँमा सानो काम छ त्यहाँ गएर फर्किन्छौँ अनि त्यो बाटोमा काफल भेटियो भने काफल पनि खान्छौँ है अनि एउटा बरु के अरे स्याड न्युज त के भएछ भने अब आजबाट चाहिँ 10 रुपियाँ बढिसकेको छ है पेट्रोलको अब त बाइक लिएर हिँड्न पनि गाह्रो भइसक्यो यस्तो दाम भन्नुपर्छ टक्क लगाएर होइन गाह्रो भएपछि यार 180 कति 70 पुगिसकेको छ अब बाइकभन्दा पनि अब त साइकलमा प्रस्थान हुनुपर्छ जस्तो लागिरहेको छ अनि हामी चाहिँ टक्क खोलाबाट आउँदैछौँ है हामी पनि अब बाइक बेचेर अब इलेक्ट्रिक बाइक किन्नु पर्ला जस्तो भइसक्यो पेट्रोलको भाउ सुन्दाखेरि त है अब यहाँबाट काठमाडौँ जाँदाखेरि नि अब 180 तिर्नुभन्दा त बरु बसै चढेर जानु बेस भइसक्यो हेर्नु गाई चाहिँ गाह्रो छ गाह्रो अब त्यही हो बाइक हुनेलाई पनि त्यही हो बाइक नहुनेलाई पनि त्यही हो नेपालको स्थिति यही हो तर यहाँतिर त पानी पऱ्यो भने त अलिकति लास्टै बाटो बिग्रिन्छ है गाह्रो छ यस्तो यस्तो छला जानुपर्छ ओम माना प्यामे ओम ओम लामाहरूको लाइफ पनि चिलै जस्तो लाग्छ क्या कहिले काहीँ त है कुरी लगाएर ए भाइहरू रहेछ त है त्यसो कैसोले खाना आएर रहेछ गोरु अनि टक्क लगाएर अब यहाँ खोला आउने बित्तिकै टक्क खोलाको याद आउँछ बचपनका यादहरू ताजा भएको छ चस्से पारेर है अनि हामी त सानोमा धेरै नुहाउँथ्यौँ यहाँ है आमा खतरा यहाँ माछा मार्थ्यो आलु चोरेर लखट्यो बच्चाहरूलाई के गरियो जस रमाइलो हुन्थ्यो बच्चा बेला त जसको पनि अब मेमोरेबल हुन्थ्यो अब मेरो पनि मेमोरेबलै थियो भन्नु पर्यो होइन त्यस फुल्चोको बाटो थाहा अघि भनिसकेको छु अनि म त अब त्यही हो हल्का रिभर क्रसिङ भन्दा पनि अब यत्रो ठुलो पोखरीमा गाडीले चिप्लिँदै लड्दै बढ्दै आफ्नो डेस्टिनेसन पुगेर फर्किन्छु होइन टक्क लगाएर हरियाली क्या फ्रेस अब खोज्दा क्या फ्रेस हावा आइरहेको थियो क्या चिसो होइन चिल पाराको अब यहाँ एकचोटि व्हिल ट्राई गर्दा त चेन्ज पकेट जान लागेछ ए खोइ त हामी त ल रेडी 1 2 3 गो ल भएन गएन ल गएन के गएन चिप्लियो गाइज अब यो त एकदमै डिफ्रेन्ट भइसक्यो पहिला त यहाँ पुरा पहिरो जान्थ्यो माटो त अहिले रुख भइसकेको छ अब कुरा भने यस्तै हो गाइज अब माथितिर गएर भेटौँ है लेट मी इन्जोय द राइड है मैले वेदर हेर्नु खतरा छ है मैले काम सिकेको यही गुम्बाबाट है लाइक प्लम्बिङ काम टक्क के गुम्बा हुन्छ टक्क थाहा भएन मतलब टासी के निस्केको अहिले फर्किँदाखेरि काफल खानु पर्यो यार खतरा बाटोमै छ झ्याप्प लगाएर खाइदिने हो अलिकति निरो पनि राखिदिने होइन यो पुरानो ठाउँमा पहिला यो यहाँबाट होइन म घरसम्म जाँदाखेरि 5 मिनट लाग्थ्यो कि मेरो पहिला पुरानो बाइक चाहिँ सिडी 100 है आनन्दले उठेर जाने कि त्यसमा नि अहिले त केही फिल हुँदैन थियो यसमा त खासै केही फिल त हुँदैन उठेर गए पनि बसेर गए पनि होइन
त्यसमा पनि तर यार ओल्ड इज गोल्ड भने हो नि यार पावर पनि डेन्जर थियो त्यसमा है इन्जन राखेर उकालो तानिदिन्थे 100 सीसी भए पनि आनन्दले उकालो पनि तान्ने नि होइन अनि कस्तो पेट्रोल पनि दिन्थ्यो अब धोका नि अहिलेसम्म दिएको छैन कि त्यो बाइकले तर दाइलाई दिएपछि के हो खुट्टा जुवा परेको थियो क्या हो छैन अनि दाइलाई दिएपछि त त्यो हो कोही चलाउने पछि त कबाडी बन्यो अनि पछि त सट्यानास भयो अहिलेसम्म छ तर बनाएर नि के चलाउने यार बनाएर चलायो भने तर यो भिनाजुल दिनुभएको दिदी भिनाजुल दिनुभएको गिफ्ट हो जे भए पनि होइन सम्हालेर राख्न मन थियो कति पैसा जाने बनाउनु पर्ने कि त्यो धोका त अहिलेसम्म कहीँ देखाएको छैन तर सामानहरू चेन्ज गरिरहनु भन्थे कहिले के पञ्चर घरमा आउँदाखेरि पञ्चर हुने कि कहिले पञ्चर भइदिने कहिले के अरे त्यही भएर सल्टाइदिएँ मैले अनि धेरै वर्ष प्रतीक्षापछि मैले यो बाइक किनेको छ मलाई त सुपर बाइक यही मलाई डटो बाइक यही मलाई हस्को घरमा यही भनेर भन्छ ताल पऱ्यो भने मेरो साइकलको के अरे साइकलको पाउँदैन यहाँ राखेर चलाइदिन्छु गाडी गियर राखेर अनि पेट्रोल सेट्रोल हाल्ने आनन्दले बाइकबाट घुमाउने उकालो माने सानो तान्छु 10 गियरमा होइन अनि एक्सिडेन्ट रोक्नुमा एक काफल साफल खाम वेयर इज माई काफल हियर इज इट तर बाइक त कता राख्ने हो बाइक त खाना सुँगाउनु पऱ्यो सल्टाइदिनु पऱ्यो बाइकलाई गाडी छिर्छ बाइक भुल्टेर गइरहेला कसम भने म्यासम कटन नाइस धेरै यही बस है ननिस्क्यो है यही बस है पहिला यही रुख चढिन्थ्यो हे परमेश्वर जुगा नआओस् हेलमेट लाएर रुख चढ्ने होला होइन के हो यत्रो ठुल्ठुलो रुख यो काफल देख्न सक्नुहुन्छ यी ए हो काफल डेन्जर रहेछ तर आटा हान्छ मलाई चप्पल लगाएर चाल्नु हुँदैन नो रिक्स भाइ कसो चढ्यो यार सर पाइदियो भने त मान्छेहरू एक्लै आएर आइया कसो चिप्लो हो यो छैन या छैन गाइस त्यस्तो छैन है खोरे फरबाट अब यहीँ मुनिको काफलले काम चलाउनु पर्यो है ए Jet. Yana taruh ruksada harus terjadi. रुखे चढ्ने आँटा हेर्नु गाइस होइन घामला भए म चढिदिन्छु कि हामी चढ्ने रुख यही थियो है तर नचढौँ होला हो किन रिस्क लिने होइन तर क्या रसिलो छ क्या गाइस
फेरि गोबर तल छोड्यो भने पनि अप्ठ्यारो छ गाई चोरेर मान्छेले चोरेर भाग्यो भने भेटाउनु सक्दैन मैले त फेरि एकचोटि ट्राई गरिदिउँ है त रुख चढ्ने जय हनुमान कहाँ चढ्ने यस्तो त्यहाँ काफल देखिरहेको छ यत्रो धुप्पा यस्तो दानमा लागेको छ मलाई के गर्ने मलाई त अन्त कहीँ छ नि चढ्ने हे प्रभु आई वान्ट टु इट काफल जसरी भए पनि but I don't want to take risks. यत्रो फोक्रो भए पनि मेरो फलिरहेको थियो रुख होइन काफल भयो यहाँ साह्रै हिलो भयो मात्र भयो यार त्यत्रो छ हेर्नु नि त्यहाँ अन्त छ कि हेरौँ है हिलो भयो मान्छे देख्ने लडेर आयो भन्छ यार मान्छेको आफू टिप्नु सक्न सकिरहेको छ होइन भाइ यार एकदम हातमा दुख्यो बाई बाई काफल म भोलि घाम लगाएपछि आउँछु अनि खान्छु है हजुरलाई खुट्टा पास्यो यार गर्नु गऱ्यो सुजनले काफल रुखा चढेर हिलै टाँसेछ आर्चा फल्ने सिजन पनि भइसकेछ अब साह्रो गफ गर्दै हेरौँ जुगाएर नपरोस् कस्तो चिप्लो रोक्यो फेरि कोही चढ्नु सक्दैन होला त्यसमा त कम्फर्ट लुगा छैन अब भित्र गयो भने डेन्जर पाकेको हुन्छ होइन ऊ ऐसोलो पनि छ ऊ तर ऐसोलो खासै मिठो हुँदैन अहिले काम लगाएपछि मिठो हुन्छ होइन पानी परिहाल्छ तर काफल चाहिँ वान गाई ब्लग हेर्दै हुनुहुन्छ भने टक्क बिदा मिलाएर आउनुहोस् है अब त बिदा पनि सकिन्छ होला सबै स्कुल लेभलको है यसरी शनिबार सधैँ छ नि यत्रो जङ्गल हाम्रै हो होइन सकिँदैन यहाँ पनि छ यार त अब बाटो छेउमा भयो भने टिप्छु नत्र भित्र जानु यार डर लाग्छ यार यतातिर त्यो चितुवा आउँछ यार म्याउ गरेर चितुवा त्यो त कालिज पनि देखिन्छ नि कालिज मृग अनि वन बिरालो देख्न चितुवा पनि देख्छ भने तर कहिले पनि नदेखोस् प्रभु कहिले पनि नदेखोस् यतातिर गयो भने फुल्छ हो यो त जिन्दगी नबन्ने गुम्बा हाम्रो होइन मलाई थाहा भएदेखि यही छ यो अहिलेसम्म भने होइन कहिले बन्यो मेरो छोराछोरीको नाता नातिनीको पालेको बन्छ होला अब टक्कर आएर है बरु कति बरु हाम्रो माथि लामो गाउँको हामीले दुई वर्षमा बन्यो यहाँको बरु 2 वर्षमा बन्यो यहाँबाट देख्छ नि यहाँ देख्छ यो गुम्बा त्यो गुम्बा बनिसक्यो त्यो त आमामा जुनी बित्ला तर गुम्बा बन्दैन लाम्चु चला चढा नभएको ए भाग्यो मलाई पकाउने फेरि गरेर आइरहेको सबै पहिरो गइसक्यो होइन त्यहाँको काम निस्कायो होइन टक्क आइयो आज फिल्म हेरेर चाहिँ आज एडिट गरेर चाहिँ आज चाहिँ चुनावको तेस्रो दिन हो होइन भोलि एडिट गर्दै चाहिँ त्यो रिजन नामनाले फोटो ढिला पठाइदियो कि आज बिहान भर्खर फोटो पठाइदियो अनि त्यो आज बिहान स्कुल गरेको
मेरो खुट्टा चिलायो जुगा परे जस्तो छ हेरिहाल्नुपर्छ यार झन्डै परेको झन्डै परेको झन्डै परेको हाम्रो टाइटानिक गुम्बा जुन हामी त्यो जोनाङ गुम्बा भन्छौँ त्यो भने उताको साक्षी गुम्बा हो अघि भएर माथि गएको त्यो के भन्छ त्यसलाई काशी लामाको गुम्बा हो त्यो काफल हटर गर्न आएका क्या हो अनि ऊ त्यो देखेको कालो पाइप त हामीले हाल्यो हो होइन त्यहाँनिर सर्पको अन्डा छ के आजको लागि यति हो है बत्तीको लाइक गरेर लाइक गर्नु सब्सक्राइब गर्नु सब्सक्राइब गर्नु होला चिल्ड्रेन बाई सी यु नेक्स्ट